श्यामबहादुर लामा गाउँडुल्दै रिचार्ज कार्ड बेच्छन्। उनलाई भेट्नेहरू आजकल एउटै कुरा सोध्छन्। नयाँ भन्नाले अब रेट्रो फिटिङ गरेर चाहिँ यो पुरानो घरलाई नै मर्मत गरेर चाहिँ अब बनाएर दियोस् नयाँ जस्तै हुँदो रहेछ। अब तेरो त घर पनि बनाइसक्यो, कस्तो छ पहिलाको भन्दा? अब घर त बनायो, कसरी बनाउँदो रहेछ त? भित्रबाट पिल्लर राखेर पुरानो घरले नयाँ घर जतिकै राम्रो गरेर बनाउने रहेछ। ल, श्यामबहादुरकै घर देखेर उनका भाइ मानबहादुर लामाले पनि आफ्नो घर रेट्रोफिट गराउने विचार गरे। आज कतिको रिचार्ज कार्ड बिक्री भयो? यहाँ मेरो घर बनाउन अस्ति 12 गतेबाट सुरु गर्यो। अब यहाँको त्यो सुरुको त्यो काठहरू सबै काटेको छ, बिचबिचमा गाह्रो पल पार्ने रड हाल्ने हो त, सबै रड हाल्छ नि त गाह्रो भित्रभित्र। अनि उता चाहिँ कस्तो त्यसरी बनाएको थियो? त्यसरी हो, पुरै रड राखेर यसरी बेल्ट सेट बाँध्ने चाहिँ परेन। अब यहाँ त धेरै नै, यो त पुरानो घर हो नि त, 2027 सालमा बनाएको, चैत महिनामा सुरु अनि फागुन महिनामा सुरु गरेर अनि चैतमा सिद्धिएको। रिजाल थियो सिकर्मी, ऊ थियो के बिमार चेपाङ प्रजामा होइन, अब अलि बितेर गयो उनीहरू। अनि त्यति बेला अब यो घर बनाउनेलाई खाजा चाहिँ मकै भुटेर दिने चलन थियो, अनि मकै भुटेर गुन्द्रुक साँधेर, त्यति बेला आमाले भन्नुहुन्थ्यो 2 बोरा चाहिँ गुन्द्रुक सिद्धियो। घरको विषयलाई लिएर दुई दाजुभाइको जस्तै कुराकानी उनीहरूको श्रीमती बीच पनि बेला बेला हुने गर्छ। हामी नभए कति पैसा जान्थ्यो होला है घर खेती गर्ने? यही त हो नि, घरको आमा भएपछि अब पढाइ लेखेको छ नभएपछि त्यो खेती किसान पनि ठुलो कुरो हो नि त, होइन दिदी? हो, तपाईँहरूको बारे साँच्ची यसपालि घर कस्तो तयार भयो तपाईँहरूको दिदी? ए, राम्रो भयो। कस्तो छ त अहिले? हल्लिन्छ कि गाडी आउँदाखेरि चाहिँ कस्तो हुन्छ? हल्लिन्छ कि हल्लिँदैन? हल्लिँदैन, पहिले हल्लिन्थ्यो कि हल्लिँदैन थियो? गाडी आउँदैन त बेसमारी लन्ठक लन्ठ हल्लिन्थ्यो। हाम्रो त बस्ने नसक्ने गरी गाडी आयो कि थरथर कामेर त हुन्छ, घर बस्ने सक्दैन। पानी आउँदैन, कहाँ जाउँ कहाँ बसौँ भनेर त्यस्तै हो नि, छोरीको घरमा बस्यो 2-3 महिनासम्म। अब पानी आगो आगो गर्न थाल्यो, 9 जात्रै भयो। मायालाई भने आजकल एउटै कुराको ध्यान नछ, घर छिट्टै सकियोस् र आनन्दले बस्न पाइयोस्। पुरानो भइसक्यो घर थियो, यही माथि पनि अब फेरि कता कता पाल पार्ने, कता के गर्नु भयो, मलाई झन् डर पो लागेको छ। ए, होइन, डराउनु पर्दैन आमा, खास यो बिग्रिसक्यो अथवा अलि जीर्ण भइसकेलाई सुधार्नै हिँडेको हामीले सुरक्षित बनाइदिन मिल्ने भयो भने मात्रै हामी अगाडि बढ्ने हो, न त तपाईँहरूले हामीलाई जति रिक्वेस्ट गरे पनि हामीले गर्न मिल्दैन, मिल्नेसम्म घरलाई मात्रै गर्ने त हो। अलि डर त हुँदैन, यस्तो चोरो छाप्यो घरले डर हुँदैन, हुँदैन हामीले, किन डर हुँदैन भने हामीले लम्बाइ चौडाइ उचाइ अनुसार अनि त्यस पछाडि यसको वस्तु स्थिति बुझेर हामीले अगाडि बढाएको हुन्छौँ। तर हामीले नापतोल गरे अनुसारले घटाउनु पर्ने ठाउँमा कति घरहरू घटाएको पनि छ, तर यसलाई त्यो घटाउन नपर्ने हुनाले नै हामी त्यसरी अगाडि बढायो। जति सक्दो छिटै बलियो होस् होइन सर, हामीलाई राम्रो चाहिँदैन, बनाउन बस्नलाई गाह्रो छ। खास त हाम्रो घर सुरु भएदेखि 50 दिनमा सक्ने हो, हामी जसरी सक्छौँ नै, त्योभन्दा बढी त जाँदैन, सकेसम्म अझ चाँडो होस् भन्ने कुरो हो। तर चाँडो गर्दा हतार गर्दा राख्नै पर्ने कुरोहरू छुटाउने नि भएन, आखिर बरु 1-2 दिन ढिलो भए पनि हामीले बलियो तपाईँलाई जति सुरक्षित हुन्छ उति गरिदिनै पर्यो। श्यामबहादुरको घर रेट्रोफिट भइसक्यो, रङ रोगनको काम धमाधम भइरहेको छ। उनका छोरा प्रमोद समेत कर्मी सँगसँगै काममा लागिमिली गर्छन्। उनलाई अन्तिम किस्ताको रकम कहिले आउला भन्ने चासो पनि उत्तिकै छ। किस्ता भनेको अब यो काम भर्खर सक्यो, अब देशभरिको
अवस्था यो छ कि यहाँ मात्रै नभइकन देशभरि नै आउनुपर्ने हुन्छ बेला हुँदैछ अब अहिलेलाई त्यो आमसिङमा परेको त्यतिकै सिमेन्टी लाएर फुटेको ठाउँमा ढुङ्गाहरू खाँदेर बनाउनु भन्दा त्यो त धेरै राम्रो हो अब गरिब छौँ गाउँको जनताहरू गरिब छन् त्यति पैसा उनीहरूसँग नहुन सक्ने घरहरू धेरै छन् पुरानो घर दुई तिनवटा मात्रै भत्ता छ अरू सबै छ त्यस्तै धराबमा बसिरहेको छ मान्छेहरू हामीले श्यामबहादुर घर पनि हेऱ्यौँ मानबहादुर बन्दैछ हामी हेरिरहेछौँ त्यो त राम्रो छ हो त्यो राम्रो छ त्यो राम्रो छ भने अब त्यस्तो राम्रो बनाउनु पर्यो तिमीहरूले भनेर ती सबै गाउँले हेरेर हामीले भन्नुपर्छ दिनभरिको कामले थकित भए पनि साँझ घर फर्कने कुराले भने आजकल श्यामबहादुरलाई भिन्दै आनन्द दिन्छ